जहिले काम देखे आउने म है रुममा छिर्दाखेरि जहिले हल्का हस गनाउँथेँ क्या, अनि कहाँ यस्तो फोहोर के फोहोर गनाइरहेछ जस्तो लाग्थ्यो होइन आफूलाई, लास्टमा यस्तो रहेछ। तर यो घटना चाहिँ कस्तो मनै चिसक्क हुने खालको घटना, जापानमा यस्तो समेत धर्ने हुँदो रहेछ यार। म त कामदेखि आएर मस्त सुतिरहेको थिएँ होइन, अचानक पुलिस आयो क्या रुममा। रुममा पुलिस अब किन आयो भनेको त होइन, अब मेरै रुमको हल्का उताको साइडको रुमको मान्छे होइन बिति मर्या रहेछ होइन, बितिया रहेछ। अब कसरी मऱ्यो के त्यही चेस जाँचको अब केही थाहा छ कि भनेर अब सोध्नको लागि आएछ होइन मलाई चाहिँ। जापानमा यस्तो समेत धर्ने हुँदो रहेछ यार। म त कामदेखि आएर मस्त सुतिरहेको थिएँ होइन, अचानक पुलिस आयो क्या रुममा। रुममा पुलिस अब किन आयो भनेको त होइन, अब मेरै रुमको हल्का उताको साइडको रुमको मान्छे होइन बिति मर्या रहेछ होइन, बितिया रहेछ। अब कसरी मऱ्यो के त्यही चेस जाँचको अब केही थाहा छ कि भनेर अब सोध्नको लागि आएछ होइन मलाई चाहिँ। अनि मरेर पनि होइन अब कुहिसकेको रहेछ क्या, अब त्यहाँ हामीलाई थाहै छैन होइन त्यहाँ मान्छे मर्या छ ऊ भएको छ भनेर, यस्तो गनाइरहेछ त्यहाँ। अहिले म रुममा जान पनि सकेको होइन, भित्र पस्न पनि सकेको छैन होइन, भोमिटै गरिदिएको भने मैले त यस्तो गनाइरहेछ। अब हामीलाई अस्ति योभन्दा लगभग 2 महिना अगाडिदेखि नै हल्का गनाएको थियो क्या त्यहाँ चाहिँ होइन, गनाइरहेको थियो। अब के गनाइरहेछ हामीलाई त के थाहा, अब त्यहाँ मान्छे बितिसकेको छ मर्या छ भनेर। अनि यार आज अचानक पुलिस आएर त्यहाँको मान्छे मरेको रहेछ भनेर भन्छ है, सुत्या छैन अब गएर अनि कसरी सुत्न सकेला रुममा, जानै सकिरहेन मेन त लास गनाइरहेछ, यस्तो गनाइरहेछ नि। मान्छेको जिन्दगी है कस्तो छ भने अब न कस्तो एक्लै रहेछ भने क्या मान्छेहरू भने, अब कोही न कोही त हुनुपर्ने छोराछोरीहरू यार बुझ्नुपर्ने हो नि होइन, आएर के भएको छ के भएको छ। अब हामीलाई त पहिल्यै गनाइरहेको थियो क्या, अब के त हामीलाई त किन हामीले त फोहोर गनाइरहेछ के गनाइरहेछ भन्ने मान्थ्यौँ होइन, अचानक ल्याएर यस्तो जस नमजा लाग्यो। अब फर्स्ट टाइम यस्तो सुनियो होइन कि आफैले देखियो, झन् मेरै साइड अलि उटापट्टिको रुम होइन, अनि मलाई पनि कस्तो नमजा लाग्यो यस्तो पनि हुन्छ जस्तो क्या। हाँ हेर्नु न, अब उता जहिले कामदेखि आउने म है रुममा छिर्दाखेरि जहिले हल्का हस गनाउँथेँ क्या, अनि कहाँ यस्तो फोहोर के फोहोर गनाइरहेछ जस्तो लाग्थ्यो होइन आफूलाई, लास्टमा यस्तो रहेछ, यस्तो समेत धर्ने हुँदो रहेछ जापानमा यहाँको मान्छेहरू यार। कोही हुँदैन क्या यिनीहरूको, हुनु पनि हुँदैन, छोराछोरीहरूले छोडेर गइहाल्छ, पहिले छोराछोरीहरू सबै छोडेर जान्छ, एक्लै बच्छ बुढाबुढी होला। अनि पुलिसले अब आएर मलाई सबै कुराहरू सोध्यो, सोध्न चाहिँ केही झगडा गरेको देखिस् कि नै, तैँले चिने थिइस् कि नै, बोले थिइस् कि नै भन्दै थियो होइन। मैले त चिन्दा पनि चिनेको थिएँ, फेरि त्यहाँको मान्छेलाई एकचोटि देखेको पनि थिएन, कस्तो छ के छ त्यो पनि देखेको थिएन देख्न चाहिँ होइन। अब मैले सबै कुरा डिटेलहरूले मैले चाहिँ दिएँ मेरो यताउता जानकारीहरू चाहिँ। तर यो घटना चाहिँ कस्तो मनै चिसक्क हुने खालको घटना।